मलाई एकजना साथीले यो घरको भिडियो पठाउनु भयो हैन। यो घरको अब कसको घर हो मलाई थाहा छैन, तर एकदमै ब्युटिफुल आकर्षक घर छ हैन। अब उहाँले के सोध्नु भयो भने मलाई यस्तै खालको घर बनाउनु पर्ने छ सर, यसको खर्च कति पर्छ, यदि ट्रसको बनायो भने कति खर्च पर्छ, यदि आरसीसी को हैन छत ढलान गरेर माथि बनायो भने कति खर्च पर्छ भनेर भनिदिनुस् प्लिज भनेर मलाई मेसेज गर्नुभएको थियो है। त्यही भएर चाहिँ म यो भिडियोलाई चाहिँ तपाईँ सामु ल्याएको छु। हेर्नुस् यो घर यस्तो खालको छ हैन, दुईवटा बेडरुम छ, एउटा लिभिङ रुम छ हैन। अनि यत्र यो हेर्न सक्नुहुन्छ तपाईको यहाँ बेडरुम छ हैन। अनि यो भनेको तपाईको ट्रसको घर छ है। यो मैले यसो भिडियोमा हेर्दाखेरि अब ठ्याक्कै चाहिँ मलाई कति साइज छ त्यो मलाई ठ्याक्कै थाहा भएन, किनभने अब यो भिडियोमा चाहिँ भनेको छैन कुन साइजको छ। त्यही भएर चाहिँ अनुमानित खर्चहरू चाहिँ अलिक कम बेसी हुन सक्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईको दुईटा बेडरुम छ, यसमा एउटा हल छ, एउटा किचन छ सानो है। र यसमा चाहिँ खर्च कति पर्छ भने यदि तपाईले आरसीसी छत ढलान गरेर तपाईले घर बनाउनु भयो भने लगभग तपाईलाई 14 लाख देखि 15 लाख रुपैयाँ खर्च हुन्छ हैन। माथि छत हालेर गर्नुभयो भने हैन भने सेम यस्तै घर तपाईलाई चाहिन्छ ट्रस हालेर भने तपाईको सेम जस्तो घर अहिले तपाईले देखिरहनु भएको छ त्यस्तो खालको टाइल्स मार्बल्सहरु हालेर चाहिँ डेकोरेट गरेर चाहिँ बनाउनु भयो भने लगभग तपाईलाई 10 लाख 9-10 लाख सम्ममा यो घर कम्प्लिट हुन्छ है। अब इन्टेरियर डिजाइनहरु कस्तो खालको राख्नुहुन्छ त्यो तपाईमा डिपेन्ड पर्छ हैन। एकदम राम्रो क्वालिटीको सामानहरु स्ट्यान्डर्ड तरिकाको फर्निचरहरु युज गर्नुभयो भने सामानहरु युज गर्नुभयो भने यसमा चाहिँ अलि खर्च बढी जान सक्छ। तर 9-10 लाखमा चाहिँ यो घर कम्प्लिट हुन्छ। र यदि आरसीसी घर माथि छत ढलान गर्नुभयो भने लगभग 14-15 लाख जति खर्च हुन्छ है त।